गएको भिडियोमा हामीले CSS को पोजिसन हेरेका थियौं, स्ट्याटिक, एब्सोल्युट, रिलेटिभ, फिक्स्ड, स्टिकी को बारेमा। आज चाहिँ हामी हेर्छौं CSS मा z इन्डेक्स भनेको चाहिँ के हो भनेर। त्यसको लागि सुरुमा म चाहिँ भिजुअल स्टुडियो कोड खोल्छु। त्यसपछि यहाँ एउटा पहिला सुरुमा एउटा फोल्डर बनाउँछु, फोल्डर राख्छु z इन्डेक्स भनेर र म यहाँ index.html भनेर फाइल बनाउँछु। तपाईहरु पनि म सँगसँगै कोड पनि गर्दै जानुस्, जसकारणले हजुरहरु पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ प्र्याक्टिस गर्दै। टाइटलमा चाहिँ z इन्डेक्स राखेको छु। यहाँ चाहिँ म स्टाइल ट्याग राख्छु CSS लेख्नको लागि। पहिला म हजुरहरुको लागि एउटा केही बनाउँछु, लेआउट। पहिला लेआउट बनाऊ है त हामीले, अनि त्यसपछि हजुरले z इन्डेक्स को बारेमा राम्रोसँग बुझ्नुहुन्छ। एउटा h1 ट्याग राख्छु अनि यहाँ लेख्छु z इन्डेक्स एक्जाम्पल भनेर र त्यसपछि म यहाँ एउटा प्याराग्राफ ट्याग बनाउँछु। यो कारणले चाहिँ हजुरले यहाँ केही कुरा बुझ्न सक्नुहुन्छ। त्यही भएर an element with greater stack or value order is always above an element with value। यसको मतलब चाहिँ के हो भनेपछि हजुरको जसको z इन्डेक्स को भ्यालु हजुरले डिफाइन गरेको हुन्छ नि, त्यो चाहिँ टपमा हुन्छ र जसको z इन्डेक्स भ्यालु सानो हुन्छ त्यो चाहिँ तल हुन्छ। यसमा चाहिँ हाम्रो कहिलेकाहीँ एलिमेन्टहरु ओभरल्याप हुन्छ, त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले गराउँछौ div भनेर कन्टेनर क्लास राख्छु र त्यसपछि अरु div दिन्छु, div डट ब्ल्याक बक्स भनेर। यहाँ एउटा ब्ल्याक बक्स भनेर बनाउँछु मैले, BLACK ब्ल्याक बक्स विथ z इन्डेक्स इज 1। हामीले यो div को चाहिँ 1 राख्छौं। अनि त्यसपछि त्यस्तै गरेर यहाँ मैले तीनवटा बक्सहरु गराउँछु अनि यहाँ एउटामा चाहिँ दिन्छु के दिउँ ग्रे, अनि त्यसपछि अर्कोमा दिन्छु रेड। यहाँ पनि लेखौं ग्रे, अनि यसको भ्यालु चाहिँ म यहाँ राख्दिन्छु 2 अनि यहाँ चाहिँ राख्दिन्छु रेड, अनि यसको z इन्डेक्स भ्यालु चाहिँ 3 राख्छु। अब चाहिँ हामी यहाँ केही CSS लेख्छौं है त। अब त्यसको लागि सुरुमा चाहिँ अब म के गर्छु भनेपछि कन्टेनर गराउँछु, डट कन्टेनर क्लास चुज गर्छु। त्यो चुज गरेर चाहिँ यसको पोजिसन चाहिँ रिलेटिभ राख्दिन्छु। यो हामीले पोजिसनको बारेमा चाहिँ अघिल्लो भिडियोमा हेरेको थियौं हामीले, एकचोटी त्यो पनि चेक गर्नु होला है यदि त्यो हेर्नु भएको छैन भनेपछि। र म यहाँ राख्छु ब्ल्याक बक्स को एउटा राख्छु, यसको चाहिँ पोजिसन के राखौं, यसको पनि रिलेटिभ राखौं। अनि मैले यसको z इन्डेक्स के राख्ने भनेको थिए, कति राख्ने भनेको थिए 1। अनि त्यसपछि राख्छु यसको बोर्डर, यसको बोर्डर चाहिँ 2 पिक्सल सोलिड ब्ल्याक। अनि यसको हाइट पनि गरौँ, डिफाइन गरौँ। हाइट को लागि चाहिँ म यहाँ राख्छु 100 पिक्सल। अनि त्यसपछि यसमा राख्छु मार्जिन चाहिँ 30 पिक्सल र यसपछि चाहिँ हामी अर्को सिलेक्ट गर्छौं ग्रे बक्स भनेर, डट ग्रे बक्स र यसको पोजिसन पनि रिलेटिभ, यसको पोजिसन चाहिँ रिलेटिभ नराखौं, यसको चाहिँ एब्सोल्युट राख्छु। अनि त्यसपछि यसको z इन्डेक्स कति भनेको मैले यसको ग्रे बक्स को चाहिँ 2, हामीले तल 2 यसको 2 दिन्छु भनेर तल भनेको थिए नि, त्यो भएर यसको भ्यालु चाहिँ 2 दिन्छु। अनि त्यसपछि यसको ब्याकग्राउन्ड चाहिँ के दिने त, यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ लाइट ग्रे दिउँ। अनि त्यसपछि यसको विड्थ WIDTH विड्थ चाहिँ कति दिउँ त 70%। अनि त्यसपछि हैन यसको विड्थ चाहिँ 35% दिउँ। यो ठीक छ। अनि त्यसपछि यसलाई चाहिँ लेफ्टबाट 50
50 पिक्सल राखौं अनि त्यसपछि टपबाट चाहिँ राखौं 30 पिक्सल। अब त्यसपछि अब हामी रेड बक्स चुज गरौं डट रेड बक्स भनेर यहाँ पनि के CSS राखौं यसको पोजिसन पनि राखौं एब्सोल्युट ABSOLUTE एब्सोल्युट भनेर अनि यसको z इन्डेक्स कति राखौं यसको z इन्डेक्स राखौं 3 अनि अब के राख्ने त अब यसलाई पनि ब्याकग्राउन्ड कलर दियौं यसलाई चाहिँ ब्याकग्राउन्ड कलर दियौं रेड अनि त्यसपछि अरु के दियौं त यसको कलर चाहिँ व्हाइट अनि त्यसपछि यसको चाहिँ लेफ्ट कति दियौं त लेफ्ट राखेर 270 पिक्सल अनि त्यसपछि यसको पनि टप दिनु पर्यो यसको टप चाहिँ कति राखौं भनेपछि -15 पिक्सल अनि यसको हाइट पनि राखौं यसको हाइट डिफाइन गर्छु 100 पिक्सल। एकचोटी म कोडलाई सेभ गरे कोडलाई सेभ गरेर चाहिँ मैले उ खोले यता हेर्नुस् त यहाँ के छ बक्स 1 को भ्यालु z इन्डेक्स 1 छ अनि त्यसपछि ग्रे बक्स को 2 छ रेड बक्स को 3 छ र अब सपोज यसको z इन्डेक्स रेड को चाहिँ मैले 2 राखे त्यसपछि यो ग्रे बक्स को मैले यहाँ राखे 3 अब के हुन्छ यता हेर्नुस् त रेड त पछाडी गयो नि ग्रे आयो माथि यो हाम्रो भ्यालु चाहिँ यसरी z इन्डेक्स भनेको चाहिँ यो हो z इन्डेक्सले चाहिँ जसको भ्यालु कम छ त्यो चाहिँ तल जान्छ लाइक यो z इन्डेक्स 1 को भ्यालु सबैभन्दा तल छ नि त्यही भएर त्यो हो भयो ल म यो ग्रे बक्सलाई चाहिँ मैले के राख्दियौ भनेपछि यसको 3 राखेको थिए त्यो भन्दा नि यो रेड राख्छु मैले यो रेडमा चाहिँ मैले -2 राखे यता हेर्नुस् त रेड त पछाडी गयो नि ब्याक 1 भन्दा पनि ब्याक गयो सो z इन्डेक्सले चाहिँ यो काम गर्छ यसले चाहिँ ओभरल्याप एलिमेन्टहरु ह्यान्डल गर्न सजिलो गर्छ जसकारणले हाम्रो लेआउट बनाउँदाखेरि डिजाइन गर्दाखेरि एकदमै हेल्प गर्छ यो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला केही कुरा बुझ्नु भएको छैन भनेपछि कमेन्ट आउट गर्नु होला र मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् र यो मेरो CSS ट्युटोरियलको उसमा पनि सेभ गर्नुहोस् यहाँ क्लिक गरेर सेभ गर्दा हुन्छ जसकारणले तपाईले पछि हेर्न सक्नुहुन्छ साथै तपाईको साथीहरुलाई पनि यो शेयर गर्नु होला सी यु इन नेक्स्ट भिडियो थ्यांक यू।